अस्ट्रेलियामा वैशाखको महिनामा दसैँ लागेको रहेछ। मिन्ट चटनी यो चाहिँ करेलाको तरकारी पनि भनौँ होइन, श्री हरिजीले बनाउनु भएको होइन त, सबै तपाईँले बनाउनु भयो? आलु काँक्रोको अझ होइन, यसलाई चाहिँ जिरा धनियाँ चट्टो लाएर खुर्सानी चट्टो भुटेर तपाईँको चाहिँ त्यो ओख्ली हुँदैन, हाम्रो टिपिकल गाउँघरतिर पाउने ओख्ली जस्तो, त्यसमा टक्क लाएर मस्त पिटेर त्यसलाई चाहिँ त्यो पाकेको पनि भुटेको उसलाई चट्ट धुलो बनाएर चाहिँ चट्ट लाएर चाहिँ तेलमा चाहिँ मेथी झानेर काँक्रो र आलु भयो बोइल्ड पोटेटो भनौँ न, आलु बोइल गरेर काँक्रो चट्ट लाएर डाइस कटमा हेर्नुहोस्, डाइस कटमा प्याज पनि छ हामीसँग, अन्य आलुको अचार रहेछ, आलु काँक्रा होइन, यता फेरि फ्राई गरेर आलुकोपी फ्राई, यता फेरि करेला हो होइन, करेला फ्राई रहेछ, यता मिन्ट चटनी फेरि, यता मिन्ट चटनी भयो फेरि, यता बवाल छ नि त यार, अनि यो सेलरोटी चाहिँ मेड इन नेपाल भन्ने, मेड इन नेपाल, इन्डिया पाकिस्तानतिर गएको छ कि, सुरेन के भन्छ, एसिस्टेन्टको सहायता हुँदा हुँदै पनि सेलरोटी चाहिँ है कोल्टे फेरेछ होइन, त्यो यस्तो पनि हुन सक्छ क्या तपाईँको, यो सेलरोटी यस्तो हुने कारण चाहिँ चैते दसैँको मनाउने ठाउँमा वैशाखमा मनाएर होला जस्तो लागिरहेछ कुराकानी होइन, हामी खाना पायो हामीलाई होइन, ल ठिक छ, परदेशको लाइफ कतिखेर के खान मन लाग्छ होइन, त्यहाँको लाएर झ्याप्पो ल्याएर मार्केटमा जाने हो, झ्याप्पो उठाउने हाम्रो ड्याङ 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 दिने हो क्या यसलाई,